नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयबाट र हामी विभिन्न फाँटहरूमा जानेछौँ। यो छेउको कुर्सी खाली छ, यो कुर्सी पनि खाली छ। तिनटै कुर्सी क्यामेरामा हामी देखौँ बत्ती बलिरहेको छ र आज हामी नेपाल विद्युत प्राधिकरणको केन्द्र सचिवालय भयो। त्यसो भएको हुनाले हाम्रो यति बजेदेखि यतिसम्म भन्ने हाम्रो फिक्स हुँदैन। नेपाल विद्युत प्राधिकरणको यो कुर्सी हो, कुर्सी खाली छ, लाइट अन छ, एसी अन छ र यसरी सञ्चालन भइरहेको छ नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालय कोठा नम्बर 127। होइन त्यो तल त्यहाँ काममा जानु एटिएममा जानु भएको छ। एटिएममा काम छ उहाँ। एटिएममा पैसा अहिले हो त्यसो भए अब मलाई नसोध्नुहोस् त्यो कुरा। म त एउटा विभागको एउटा कर्मचारी मात्रै। कयौँ कर्मचारी एटिएम गएका छन्, कयौँ कर्मचारीको आफ्नै किसिमको बाहना छ। सर यो कतिजना कर्मचारी बस्नुहुन्छ यहाँ? तपाईँहरू 4 जना बस्नुहुन्छ यहाँ? खाली कुर्सी कसको हो त्यो? अर्को साथी हुनुहुन्थ्यो, कहाँ जानुभएको छ उहाँ खोइ ब्याङ्क के कता जानु ब्याङ्क एटिएम जानुभयो होला। कुलमान घिसिङको याद आउँछ कि आउँदैन? आउँछ। कयौँ ठाउँहरूमा अब लोड सेटिङको तालिका समेत निकालेको हामीले समाचारहरू हेरिसकेका छौँ र कुर्सीहरू यसरी खाली छ, हिटरहरू यसरी अन छ, तर कर्मचारी छैन। यो नेपाल विद्युत प्राधिकरणको कार्यालय हो। के होला हिटर सिक्दै मोबाइल चलाउँदै बस्नु भएको छ। होइन, यो यहाँ छेउको खोज्दै कुर्सी कसको हो? यो केसरको मिटिङ छ त्यहाँ जानुभएको छ। कहाँ, कुन मिटिङमा? अहिले स्टेरिङ म 5 हजुर, त वरिष्ठ साहको के नाम सुन? म रिमा गेवाली। अनि हिटर सिकेर मोबाइल चलाएर बस्नु भएको छ। मोबाइल त काम अर्थ उसमा हेर्दै थिएँ होइन, अफिसकै काम पनि। हामीलाई हेरेर हतार हतार तपाईँ मोबाइल राख्नु भएको छ। के भयो त मोबाइल त चलाउनु। दर्शकबिन नेपाल विद्युत प्राधिकरणमा यहाँ हेरौँ एउटा हिटर यहाँ छ उहाँको लागि भने अर्को हिटर यहाँ बलिरहेछ। यहाँ पनि क्यामेरामा देखाउँ, यो हिटर देखौँ। यो मान्छे छैन तर हिटर बलिरहेको छ। यसरी नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयको अवस्था यस्तो छ। साँच्ची नै हामीले सिंहदरबारको रिपोर्टिङ गरेका थियौँ र नेपाल विद्युत प्राधिकरणको पनि यस्तै अवस्था छ भनेर व्यापक गुनासो आएपछि आज हामी यहाँ आइपुगेका छौँ। खोइ त्यो बारे त मलाई थाहा भएन है, हाम्रोमा त्यस्तो छैन के अरे। अब हामीले त थाहा भएन, त्यो त केन्द्रीय प्रशासनमा थाहा होला। प्रशासन फाँट जाँदाखेरि प्रशासन फाँटमा नै मान्छे भेटेन। अब हामी जवाफ कोसँग लिनु यो विषयमा? सर यो कुर्सीहरू सबै खाली किन छ? यसमा हाम्रो कर्मचारीहरू हुनुहुन्न। अनि यसरी सञ्चालन भइरहेको छ। यो यता देखौँ, यो हेर्नुहोस्, यो कार्यालयमा काम गर्ने टेबल हो जहाँनिर चाहिँ यसरी सामानहरू राखिरहेको छ। यो साँच्ची नै राम्रै काम भइरहेको छ। यहाँ फाँटहरू यतिको खाली किन छ सर? यो त हाम्रो चाहिँ डिजाइन महाशाखा हो, त्यसैले अब यसमा त कर्मचारी नै छैनन् होइन। अचानक यसरी आएर चाहिँ किनभने को मान्छे कसा छ। अब तपाईँले कुनै कोठामा जानुहुन्छ, कुनै कोठामा हुनुहुन्न होला। कोठा नम्बर 245 एउटा कुर्सी खाली, यो कुर्सी खाली, यो कुर्सी खाली। 3टा कुर्सी छ तर 3टै कुर्सी खाली। र यो अवस्था यो नेपाल विद्युत प्राधिकरण केन्द्रको छ। साँच्ची नै अब जनताले जवाफ मागिरहेको छ। अरूको बारेमा म भन्न सक्छु। काठमाडौँको विद्युत व्यवस्थापन अब गर्मी सुरु हुँदैछ, तराईतिर अब चुनौती थपिन्छ। पर्याप्त बिजुली दिने र बिजुलीमा यो जुन अहिले झ्यापझ्याप भन्ने भएको छ, त्यो झ्यापझ्याप भनेको पनि एक प्रकारले मलाई त पोजिटिभ नै आएको छ। किनभने गत वर्षभन्दा राम्रो छ र पनि कम्प्लेन आएको छ भने चाहिँ त्यो पनि हाम्रो लागि एक्सेप्टेबल होइन। त्योभन्दा कम गर्नुपर्छ, अर्को वर्षसम्म त कम गर्नुपर्छ। घरमा जहिले जाँदाखेरि पनि तर हामी यहाँ कार्यकारी निर्देशकज्यूसँग कुरा गऱ्यौँ, उहाँले भन्नुभयो लोड सेटिङ छैन। हाम्रो घरमा त बत्ती गइरहन्छ हात्ती घोडा। यति बेला हामी नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयमा छौँ र साँच्ची नै हेर्नेछौँ यसभित्र रहेका कर्मचारीहरू र यहाँका फाँटमा रहेका कर्मचारीहरू कतिको उपस्थित छ। र आज हामी विशेष रिपोर्टिङ गरिरहेका छौँ नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयबाट र हामी विभिन्न फाँटहरूमा जानेछौँ र हेर्नेछौँ कर्मचारीहरू कतिको उपस्थित छ, यो कार्यालयको अवस्था कस्तो छ। आज हाम्रो विशेष रिपोर्टिङ यहाँबाट। नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयमा छौँ र हामी हेर्न सकिरहेका छौँ यो 3टा कुर्सी छ यहाँनिर, यो खाली छ, यो छेउको कुर्सी खाली छ, यो कुर्सी पनि खाली छ। 3टै कुर्सी क्यामेरामा हामी देखौँ बत्ती बलिरहेको छ। र आज हामी नेपाल विद्युत प्राधिकरणको विभिन्न फाँटहरू पनि हेर्नेछौँ र जानेछौँ। त्यो नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय हो र कुलमान घिसिङ हटेपछि साँच्ची नै एक किसिमको जनतामा निराशा थियो र आज हामी विशेष रिपोर्टिङ यहाँबाट गर्दैछौँ र हेर्नेछौँ, प्रयास गर्नेछौँ आजको नेपाल विद्युत प्राधिकरण कसरी सञ्चालन भइरहेको छ र हामी हरेक फाँटहरू गइरहेका छौँ।
यति बेला हामी विद्युत प्राधिकरण केन्द्र कार्यालयमा छौँ र यहाँ हामी हेर्न सकिरहेका छौँ कामु कार्यकारी निर्देशक हितेन्द्र देव साक्य उहाँसँग पनि हामी भेट्ने प्रयास गरेका छौँ र केही बेरमा उहाँ हामीलाई भेट्नुहुन्छ। यतिन्जेल हामी यहाँको हरेक फाँटमा गएर हेर्दैछौँ कर्मचारीहरू कतिको उपस्थिति छ र साँच्ची नै कुलमान घिसिङको जनताले जुन नाम लिइरहेको थियो यो चाहिँ कतिको यहाँनिर प्रभावित हुन्छ र यहाँको विभिन्न ठाउँमा सर यहाँ कतिजना काम गर्नुहुन्छ? हामी त एकदम लामो समय काम गर्नुपर्छ। केन्द्र सचिवालय भयो, त्यसो भएको हुनाले हाम्रो यति बजेदेखि यतिसम्म भन्ने हाम्रो फिक्स हुँदैन। कर्मचारी भेटे पनि यहाँ हामी देखौँ नेपाल विद्युत प्राधिकरणको यो कुर्सी हो, कुर्सी खाली छ, लाइट अन छ, एसी अन छ र यसरी सञ्चालन भइरहेको छ नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालय कोठा नम्बर 127 हो भने हामी अन्य फाँटहरूमा पनि जाने प्रयास गरेका छौँ र साँच्ची नै हेर्नेछौँ कतिको तदारुकताका साथ काम भइरहेको छ। यहाँ हौँ, यो कोठा नम्बर 223। यो कुर्सी कसको लागि हो? दुईवटा कुर्सी। हजुर तपाईँ मोबाइल के गर्दै हुनुहुन्छ? हजुर सर, यो दुईवटा कुर्सी कसको लागि हो? यो हाम्रो एकजना सर माथि मिटिङ हुनुहुन्छ, मिटिङ जानुभएको छ। एकजना सर भर्खर बिरामी भएर बिर हस्पिटल जानुभएको छ म्याडम। एकजना हस्पिटल, एकजना मिटिङमा, अरू बाँकी चाहिँ अनि हामी 3 जना भयो। फाँटहरू किन खाली छ? कुन फाँटहरू भन्नाले सर? अरू फाँटको त बारे थाहा भएन। यो फाँट चाहिँ मिटिङमा, अफिसकै मिटिङ। एकजना कसरी यसरी नै चलिरहेछ नेपाल विद्युत प्राधिकरण? होइन, सम्बन्धित मिटिङमा, अफिसकै मिटिङमा जानुभएको हो। सरले जानु सक्नुहुन्छ माथि 4थो फ्लोरमा जानु सक्नुहुन्छ। कुर्सी कसको? अलिना मेरो अलिना साकी कहाँ हुनुहुन्छ? अहिले बाहिर जानुभएको छ। कहाँ, किन, के कामको लागि? केही भन्नुभयो। उहाँ चाहिँ कहाँ जानुभएको छ? होइन, त्यो तल त्यहाँ काममा जानुभएको, एटिएममा जानुभएको छ। एटिएममा काम छ उहाँ? एटिएममा पैसा अहिले मिटिङ छ। एटिएममा मिटिङ छ? यहाँ मिटिङ छ, मिटिङलाई क्यासको चाहिन्छ, त्यो क्यास लिन उहाँ जानुभएको छ। क्यास लिनलाई उहाँ जानुभएको छ। यसरी नै सञ्चालन भइरहेको छ नेपाल विद्युत प्राधिकरण? होइन, त्यसरी होइन, काममै जानुभएको हो। सबै एकदम मजाले काम गर्दै हुनुहुन्छ, एकदम काममा जानुभएको, काममै। आज मिटिङ छ। अधिकांश फाँट खाली छ। होइन, काममा अब तपाईँको प्राविधिक अफिस हो। राम्रो सुटेबल बाहना एउटा खोजिदिनु न सर, राम्रो बाहना। त्यस्तो बाहना होइन, त्यस्तो तपाईँको अब कोही काममा हुन्छन्, कोही अब के अरे फिल्ड वर्कमा हुन्छन् होइन, कोही कता काममा हुन्छन्, कोही रिडिङमा गएर हुन्छन्, के हुन्छन् होइन, कर्मचारीहरू बसिरहेको हुन्छन्, त्यस्तो हो। अब कोठा नम्बर 228 र हामी देखौँ यो कोठा पनि यसरी नै खाली छ। नेपाल विद्युत प्राधिकरणको यस्तो अवस्था छ भने अन्य कार्यालयहरूको अवस्था कस्तो होला? साँच्ची नै जनताले कुलमान घिसिङलाई त्यत्तिकै सम्मान गरेको होइन। आज यो अवस्था यहाँको छ भने हामी कल्पना गरौँ देश कसरी चलिरहेको छ, विद्युत प्राधिकरण कसरी चलिरहेको छ। हामी हरेक फाँटमा जाँदैछौँ र खोज्ने प्रयास गरिरहेका छौँ यहाँका कर्मचारीहरू। यहाँ कतिजना कर्मचारी हुनुहुन्छ? यहाँ हामी 12-14 जना जति छौँ। अब जाने आउने भइरहन्छ। यो कुर्सीहरू किन खाली छ? यहाँ सर भएर जानुभयो एकजना। फाँटहरू नेपाल विद्युत प्राधिकरणको अनेकौँ फाँटहरू हामी गएका छौँ, खाली छ, किन? यसको कारण के होला? अब यो आधिकारिकमा त होइन, मैले आफ्नो विभागको कुरा मात्रै बताउने हो मैले तपाईँलाई। यस्तो अवस्थामा कुलमान घिसिङलाई चाहिँ कति सम्झिन्छ? राम्रै मान्छे हो। होइन, उहाँले त हामी कर्मचारीको हेर्न भ्याउनुहुन्न नि त। उहाँले यहाँ हेर्ने त प्रशासन छ नि त। तपाईँ जानु न प्रशासनमा। प्रशासन फाँटै खाली भेट्यो हो, त्यसो भए अब मलाई नसोध्नुहोस् त्यो कुरा। म त एउटा विभागको एउटा कर्मचारी मात्रै। दर्शकबिन, कोठा नम्बर 221 हो नेपाल विद्युत प्राधिकरणको र यो कोठा बन्द छ र हामीले जानकारी पाएअनुसार उहाँहरू फिल्डमा जानुभएको छ अरे। कयौँ कर्मचारी एटिएम गएका छन्, कयौँ कर्मचारीको आफ्नै किसिमको बाहना छ र यो अवस्था यहाँको छ भने अब हामी अन्य फाँटहरूमा पनि जानेछौँ र माथि पनि हेर्नेछौँ। नेपाल विद्युत प्राधिकरणको यो तेस्रो तल्ला हो र हामी 3rd फ्लोरमा आएका छौँ र कर्मचारीहरूलाई भेट्नेछौँ। सर, यो कतिजना कर्मचारी बस्नुहुन्छ यहाँ? तपाईँहरू 4 जना बस्नुहुन्छ? 4 जना। यो कुन फाँट हो?
यो ग्रिड विकास विभागकै हो। तपाईँ कुन पदमा हुनुहुन्छ? म सहायक प्रशासकीय अधिकारी। अनि यही कुर्सी हो तपाईँ बस्ने? कुर्सी यही हो हाम्रो। यही बस्नुहुन्छ? हजुर। तपाईँ पनि यही बस्नुहुन्छ? हजुर। के नाम तपाईँ? सहयोगी। अनि यसरी यहाँ त खुट्टा टेक्ने ठाउँ छैन, अनि तपाईँ पनि यही कुर्सी हो? होइन होइन, मेरो उता हो, म एकैछिनको लागि आएको। चिया र कफ गर्नलाई यहाँ होइन होइन, कफ राखिरहेछ, 4 जना बस्नु भएको छ, 4 जनाको चियाको कफ हामी आँखा अगाडि हेरिरहेछौँ। अनि बहाना चाहिँ निकै लगाउनुहुन्छ है तपाईँहरू है सर? के बोल्नुहुन्छ सर? तपाईँ कुन पदमा हुनुहुन्छ? सहायक इन्जिनियर। अनि तपाईँको कुर्सी यही हो? यही हो। दर्शकबिन हामी देखाउँ, यो यहाँ चाहिँ 4 जना बस्नु भएको छ, एकजना अहिले हाम्रो क्यामेरा हेरेर उठेर जानुभएको छ भने यहाँ 4 जनाको 4वटा कप चाहिँ राखिरहेको छ। यो अवस्था नेपाल विद्युत प्राधिकरणको हो भने अन्य फाँटहरूको अवस्था हामी पनि देखाउनेछौँ। यो के भइरहेछ नेपाल विद्युत? उहाँ यो खाली कुर्सी कसको हो त्यो? अर्को साथी हुनुहुन्थ्यो, कहाँ जानुभएको छ उहाँ खोइ ब्याङ्क के को त जानु ब्याङ्क एटिएम जानुभयो होला सायद। हरेक फ्लोरमा ब्याङ्क जानुभएको छ कि एटिएम जानुभएको छ कि मिटिङमा जानुभएको छ कि गोष्ठीमा कि बिदामा यस्तै भइरहेको छ। यो कुर्सी कसको लागि हो? साथी हो, के नाम भन्नुहोस् न मलाई? उहाँको नाम गायत्री हो। के कुन पदमा हुनुहुन्छ उहाँ? सुपरभाइजर, मिटर रिडिङ सुपरभाइजर, वरिष्ठ सहायक। दिउँसोको 1:30 बजिरहेको छ, 31 बजिरहेको छ यो घडीमा, उहाँ अफिसमा हुनुहुन्न। के भन्नुहुन्छ? जहिले यस्तै हो कि आज मात्रै? होइन, आज एकछिन आज मात्रै माउन्टेन टेलिभिजन आएर होला है? होइन होइन, त्यस्तो हामी नेपाल विद्युत प्राधिकरणको हरेक फाँटमा जाँदैछौँ र हेर्ने प्रयास गरिरहेका छौँ कर्मचारीहरू कतिको उपस्थित छ। यो फाँट हेरौँ, यहाँनिर चाहिँ बत्ती बलिरहेको छ। नेपाल विद्युत प्राधिकरणको पनि यो कुर्सी खाली छ। आदरणीय जनताले प्रश्न सोधिरहेका छन्, यो कुर्सी खाली छ र यसको जवाफ हामी खोज्नेछौँ। खै कहाँ जानुभएको छ उहाँहरू? सर त यहीँ हुनुहुन्छ। चिया खान निस्किनु भयो, कता निस्किनु भयो? उहाँ चाहिँ छुट्टी बिदामा हुनुहुन्छ अर्को सर त। अर्को सर बिदामा, एउटा चिया खान जानुभएको छ, कोही खाजा खान, कोही बाथरुम, टोइलेट, एटिएम यसरी जानुहुन्छ है? त्यही होला, अहिले त खास खाने टाइम। अलिकति पनि अब कुलमान घिसिङको याद आउँछ कि आउँदैन? आउँछ, चिया खाने बेलै हो नि यो भने हो। यो अवस्था यहाँको हो। अधिकांश कर्मचारी कोही क्यान्टिनमा त कोही आफ्नै किसिमको बाहना, जति कर्मचारी भेटेका छौँ त्यति किसिमको बाहना छ। कोठा नम्बर 235 र यो कोठा नम्बर 235 हो र 3 जनाको कुर्सी छ यहाँ हामी हेर्न सकिरहेका छौँ। यो नेपाल विद्युत प्राधिकरण जस्तो कार्यालय यस्तो छ, यस्तो अवस्था छ भने हामी कल्पना गरौँ यो देश कसरी चलिरहेको छ। र साँच्ची नै कयौँ ठाउँहरूमा अब लोड सेटिङको तालिका समेत निकालेको हामीले समाचारहरू हेरिसकेका छौँ र कुर्सीहरू यसरी खाली छ, हिटरहरू यसरी अन छ, तर कर्मचारी छैन। यो नेपाल विद्युत प्राधिकरणको कार्यालय हो। यो कुर्सी कसको हो? यो कुर्सी ढुङ्गाना सरको हो। उहाँ त अफिसको कामले निस्किनु भएको छ नि। यो चाहिँ हाम्रो अप्टिकल सम्बन्धी हुन्छ, बिल पुऱ्याउनु जानुभएको छ। अधिकांश फाँटहरू खाली खाली हेरिरहेको छु। कयौँ कार्यालय, कयौँ फाँटहरूमा हिटर अन छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय हो नि यो। त्यो चाहिँ हामीलाई थाहा भएन, हाम्रो कोठाको बारेमा मात्रै सोध्नु नि हाम्रो। तपाईँको कोठामा 2टा कुर्सी खाली हेरिरहेको छ। त्यो उहाँ र उहाँ 2 जना चाहिँ अप्टिकलको बिलको लागि जानुभएको छ। हजुर हजुर, अहिले हाम्रो छ नि यो अप्टिकल बिलहरू छ नि, हाम्रो लिएर 10-12 ठाउँ छ नि, 2 जना छ। सधैँ होइन, हाम्रो यो बिल छ नि, आज अरू बेला त हुनुहुन्छ, अरू दिन चाहिँ बस्नुहुन्छ है। आज माउन्टेन टेलिभिजन आएर बिल बुझाउन जानुभएको होइन? होइन, त्यस्तो होइन। यो हाम्रो छ नि, यो चाहिँ नेपाल विद्युत प्राधिकरणको फाँटहरू हो। हिटर सिक्दै मोबाइल चलाउँदै बस्नु भएको छ। होइन, यहाँ खोजेको यो केशरको मिटिङ छ, त्यहाँ जानुभएको छ। कुन मिटिङमा? अहिले स्टेरिङ म 5 त वरिष्ठ सहायक। के नाम सुन्नु? म रिमा गेवाली। अनि हिटर सिकेर मोबाइल चलाएर बस्नु? मोबाइल त काम अर्थ उसमा हेर्दै थिएँ होइन, अफिसकै काम पनि। हामीलाई हेरेर हतार तपाईँ मोबाइल राख्नु भएको छ? के भयो त मोबाइल त चलाउनु। दर्शक पनि नेपाल विद्युत प्राधिकरणमा यहाँ हेरौँ, एउटा हिटर यहाँ छ उहाँको लागि भने अर्को हिटर यहाँ बलिरहेछ। यहाँ पनि क्यामेरामा देखाउँ, यो हिटर देखाउँ।
यो मान्छे छैन तर हिटर बलिरहेको छ। यसरी नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयको अवस्था यस्तो छ। साँच्ची नै हामीले सिंहदरबारको रिपोर्टिङ गरेका थियौँ र नेपाल विद्युत प्राधिकरणको पनि यस्तै अवस्था छ भनेर व्यापक गुनासो आएपछि आज हामी यहाँ आइपुगेका छौँ र यो कोठा हेर्छौँ 135 नम्बरको कोठा 135 नम्बरको कोठा। सर यो कसको लागि हो यो ठाउँ? त्यो अहिले खाली छ खाली खाली हजुर। तपाईँ कुन पदमा हुनुहुन्छ? म आयोजना संयोजक हो चैनपुर क्षेत्रीय जलविद्युत आयोजना अनिल भक्त श्रेष्ठ। सर यहाँ प्रायः जसो हामीले फाँटहरूमा जाँदाखेरि हिटर अन छ, कर्मचारी छैन, कोही एटिएम गएको छ, कोही क्यान्टिनमा गएको छ, हरेक कर्मचारीको आफ्नै किसिमको बाहना छ। किन यस्तो अवस्था यो? खोइ त्यो बारे त मलाई थाहा भएन है। हाम्रोमा त्यस्तो छैन के अरे, अब हामीले त्यो थाहा भएन, त्यो त केन्द्रीय प्रशासनमा थाहा भयो। यहाँ भनिरहेका छन् प्रशासनमा थाहा होला, तर प्रशासन फाँट जाँदाखेरि प्रशासन फाँटमा नै मान्छे भेटिएन। अब हामी जवाफ कोसँग दिनु यो विषयमा अब हामी हेर्नेछौँ। यो फाँट हेरौँ, यहाँबाट यो कुर्सी खाली छ, यो कुर्सी खाली छ, यो कुर्सी खाली छ, यो कुर्सी खाली छ, एकजना यहाँ बस्नु भएको छ, उहाँसँग हामी कुरा गर्छौँ। सर यो कुर्सीहरू सबै खाली किन छ? यसमा हाम्रो कर्मचारीहरू हुनुहुन्न। कर्मचारीहरू यस्तो यहाँनिर चाहिँ यो आयोजना विकास विभाग अन्तर्गतको कोठा हो यो चाहिँ। अनि ती कर्मचारीहरू चाहिँ अहिले विभिन्न आयोजनामा चाहिँ जानुभएको छ। यहाँ चाहिँ समयमा कर्मचारीहरू बस्नुहुन्छ अफिसमा? अहिले चाहिँ जस्तो यहाँ के थियो, घरिमा 1:30 बजिरहेको छ, 1:30 बजी अफिसमा हुने कर्मचारीहरू पाइएको छैन। हजुर यस्तो अवस्था किन? यस्तो छ, अहिले चाहिँ त सबैजना कर्मचारी हुनुपर्ने हो। अहिले सायद खाजाको टाइमले भएर पनि हुनसक्छ। 1:30 बजी खाजाको टाइम हो। हामी यहाँ आएको लगभग 1-1.5 घन्टा बितिसकेको छ। हजुर। अब यहाँदेखि खाजा खानुहुन्छ 10 बजीदेखि नै खाजा त्यो त हुँदैन। त्यो पनि यसमा चाहिँ यहाँ एकजना भेट्नु भएको छ र आफ्नै किसिमको कथा व्यथा, आफ्नै किसिमको कहानी उहाँहरूको रहेको छ। विभिन्न कर्मचारीहरूको विभिन्न बाहना। यहाँ कतिजना काम गर्नुहुन्छ? हाम्रो टोटल कति 8 जना। के गर्दै हुन्छ सबैजना? हामी लन्च टाइम हुँदैछ खाजा। अधिकांश फाँटहरू खाली किन छ? यो 1:30 बजिरहेको छ, 1:30 बजी लन्च टाइम हो। अनि हामी 1 बजेदेखि सुरु। तपाईँहरूलाई कार्ड दिन्छ झुन्ड्याउन, तपाईँहरूको कसैलाई पनि कार्ड हेरेको छैन? कार्ड दिएको छैन? छ दिएको छ, हामीसँग छ कार्डहरू। होइन हामीसँग छ, लिएरै हिँडेको छ हामीसँग। हामीलाई चिन्न चाहिँ सजिलो हुन्छ नि। हजुर हजुर हो सर। तर कार्ड देखिरहेको छैन। यसरी तपाईँहरू बस्नु भएको छ होइन? अनि यसरी सञ्चालन भइरहेको छ। यो यता देखो, यो हेर्नुहोस्, यो कार्यालयमा काम गर्ने टेबल हो जहाँनिर चाहिँ यसरी सामानहरू राखिरहेको छ। यो साँच्ची नै राम्रै काम भइरहेको छ यहाँ। यो कुर्सीहरू किन खाली छ? यो हेरौँ, यो ठाउँ खाली छ। अहिले हाम्रो क्यामेरा हेरेपछि उहाँहरू काममा लाग्नु भएको छ। यो ठाउँ खाली छ, यो ठाउँ खाली छ, यो ठाउँ खाली छ। साँच्ची नै यो नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालय हो र आज हामी विशेष रिपोर्टिङ गरिरहेका छौँ। जुन अवस्था सिंहदरबारको देख्यौँ त्यही अवस्था यो कार्यालयको पनि छ र आज हामी विशेष रिपोर्टिङ गरिरहेका छौँ यहाँबाट। यो 145 नम्बरको कोठा, 145 नम्बर खाली, एउटा खाली, दुईवटा खाली। यहाँ चाहिँ एकजना भेट्नु भएको छ। सर नमस्ते। नमस्ते, धन्यवाद। सन्चै छ। सर यो फाँटहरू यतिको खाली किन छ सर? यो त हाम्रो चाहिँ डिजाइनमा आएको हो, त्यसैले अब यसमा त कर्मचारी नै छैनन् होइन। यो कस्तो डिजाइन भएको छ यो अफिसको कि फाँटमा मान्छे नै भेट्दैन? फाँट त हाम्रोमा त सबै छन् के अरे। अब त कतै कसको लागि हो सर? 3टा चाहिँ नि सबै सर भएर बाहिर चाहिँ आयोजनातिर गएको छ। सर राम्रो एउटा सटिक बाहना दिनु। मैले यसो गरौँ न, सटिक बाहनाको लागि चाहिँ हाम्रो यही अगाडि तलमा चाहिँ नि प्रशासन छ होइन, त्यसबाट थाहा हुन्छ। प्रशासनमा गयौँ सर, तर मान्छे नै भेटेन। कुन क्याबिन कसको हो भनेर चाहिँ त्यहाँ चाहिँ नि के अरे हुन्छ सर। र यहाँ पनि हेर्छौँ सर, फाँटहरूमा मान्छेहरू छैन, खाली छ किन सर? यो अहिले मिटिङ भइरहेछ उतापट्टि हाम्रो उसमा, त्यो उसमा। यो आज माउन्टेन टेलिभिजन आएर मिटिङ भयो कि? ए होइन त्यस्तो होइन। डाइरेक्टरकोमा छन्। डाइरेक्टर ल ठिक छ, हामी त्यो पनि चेक गर्छौँ र हामी हेरौँ। कुर्सी नै छैन, कुर्सी भए पनि मान्छे नै छैन। यो ठाउँ पनि खाली, एकजना यहाँ भेट्नु भएको छ। ए यो तपाईँको सिट हो?
यो ठाउँ पनि खाली, यो अवस्था यहाँको छ। हामी ठिक छ, हामी मिटिङमा के हो भन्दाखेरि पहिला को मान्छे कहाँ छ त्यो बुझेर अनि चाहिँ मिडियामा राख्नुभयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ सर। यसो गर्नुहोस् न सर, तपाईँहरू नै बरु मिडिया कसरी गर्ने, हामी पत्रकारिता कसरी अचानक यसरी आएर चाहिँ किनभने को मान्छे कसा छ, अब तपाईँले कुनै कोठामा जानुहुन्छ कुनै कोठामा हुनुहुन्न होला होइन, समयमा बस्नु पऱ्यो। अहिलेको समय हेर्नुहोस् त, अहिलेको समय पनि हेर्नुहोस् होइन, यो सबै कुरा हेर्नुहोस् होइन, त्यो एकैचोटि त्यसरी मिडियामा जानु कोठा नम्बर 145, कोठा नम्बर 245, एउटा कुर्सी खाली, यो कुर्सी खाली, यो कुर्सी खाली, 3टा कुर्सी छ तर 3टै कुर्सी खाली। र यो अवस्था यो नेपाल विद्युत प्राधिकरण केन्द्रको छ। साँच्ची नै अब जनताले जवाफ मागिरहेको छ। यो अवस्था यहाँको यस्तो छ भने आम सर्वसाधारण र जिल्ला गाउँ गाउँमा रहेको विद्युत प्राधिकरणहरूको अफिसहरूको अवस्था के होला, यो चाहिँ हेर्नै बाँकी छ। नेपाल विद्युत प्राधिकरणको 5औँ तल्लामा छौँ र यहाँ पनि हामी खोज्ने प्रयास गर्छौँ। यो रुम लक छ, यो रुम पनि लक छ। यहाँ ताला झुन्डिया छ। अब अर्को पनि फाँटहरूमा हामी जान्छौँ। कोठा नम्बर 342, यहाँ ताला झुन्डिया छ। यो कोठा चाहिँ खाली छ, ताला झुन्डिया छैन, म हेर्छु। सर यहाँ हुनुहुन्छ? फाँटहरूमा मान्छे छैन सर, कर्मचारीहरू कहाँ जानुभएको छ? हाम्रो फाँट त अब 6 मान्छे त यहाँ छ, हामी त मसौला विभाग हो, यो यति मात्रै हो, यहीँ छ। खै कति कोठाहरूमा तालचा लागेको छ, कति कर्मचारीहरू भनिरहेका छन् एटिएम गएको छ, क्यान्टिनमा गएको छ। त्यो हामीले यहाँ सेपरेट सबैको विभाग छ, हाम्रो विभागको छ, अरूको बारेमा म भन्न सक्दिनँ। सर यहाँ कतिजना हुनुहुन्छ? हामी 2 जना छौँ। हजुर हो, मेरो कुर्सी हो। सर विभिन्न फाँटहरूमा हामी जान्छौँ, मान्छेहरू भेटिरहेको छ। नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयमा यस्तो छ। यस्तो रहेछ, अब यहाँ चाहिँ अब ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगहरूमा अब कतिपय मिटिङहरू भइरहेको हुन्छ होइन। अब त्यस्ता मिटिङहरूको लागि पनि अब उहाँहरू चाहिँ जानुपर्छ। सबै स्टाफै मिटिङमा गइहाल्नु? होइन, सबै स्टाफ होइन, अब जस्तै कोही डाइरेक्टर भयो होइन, त्यो लेभलको मान्छे जान्छ। तर यहाँ त सामान्य फाँटहरूमा पनि कर्मचारी भेटेको छैन। कसैले भन्छ एटिएम गएको छ, कोही खाजा खान गएको छ, कोही घाम सेकेर बसेको छ। होइन, त्यो घाम सेकेर बस्ने त त्यो मलाई थाहा भएन। तर के रहेछ भन्दा जस्तै अब जो डाइरेक्टर भयो होइन, अब कुनै ठाउँ मिटिङहरू रहेछ भने उहाँहरूले चाहिँ आफ्नो सबअर्डिनेट्सहरू हुन्छ नि होइन, उहाँहरूलाई त लानु पर्यो होइन, त्यो हिसाबले चाहिँ लानुहुन्छन्। अरूहरू त तपाईँ त यहाँ अफिसकै काम गरिदिनुहोस्, यो कुर्सी तपाईँकै हो। यो अनि तल हिटर चाहिँ अन छ सर? होइन, म यहीँ बसिरहेको थिएँ नि अहिले, म त यहीँ बसिरहेको छु। विभिन्न फाँटहरूमा सर कर्मचारीहरू नै छ। कोही मिटिङमा गएको छ, कोही क्यान्टिन गएको छ, कोही एटिएममा पैसा निकाल्न गएको छ, अनेकौँ बाहनाहरू भेटियो सर। तर कर्मचारी चाहिँ भेट्यो होइन। अब कुन विभागको हो होइन, अब त्यसमा तलदेखि माथिसम्मको कुरा गरिरहेको छु म। पहिलो तल्लादेखि यो 5औँ तल्ला यस्तो हो नि त, त्यो चाहिँ प्रशासन विभागले हेर्छ। प्रशासन विभागमा गएँ, मान्छे नै छैन त्यहाँ। म चाहिँ अब यो प्राविधिक विभाग, मैले यो फाँटले चाहिँ हेर्दैन होइन। म निर्देशकमा, मेरो राजन ढकाल। तपाईँहरू कर्मचारीहरू हेर्नुहुन्न, को कर्मचारी कस्तो? जस्तो मेरो अन्तर्गतको कर्मचारीहरू चाहिँ छैन, आयोजनाहरूमा छन् होइन, मैले आयोजना हेर्छु। तर यो जुन केन्द्रीय कार्यालयको कर्मचारीहरू चाहिँ नै यहाँबाट हेरिँदैन, मलाई थाहा हुँदैन त्यो कुरा चाहिँ। जस्तो मेरो चाहिँ आयोजनाहरू पर्छ, अनि आयोजना अन्तर्गतको कर्मचारीहरू साइडमा हुन्छन्। यो चाहिँ आयोजना मात्रै हेर्ने हो। धन्यवाद। स्टाफ चाहिँ कहाँ जानुभएको छ?
बाहिर जानुभयो अब चन्द्रकला हो कि विधामा जानुभयो विधामा दर्शकबिन यति बेला हामी नेपाल विद्युत प्राधिकरण केन्द्र कार्यालयमा छौँ र हामीसँग हुनुहुन्छ कामु कार्यकारी निर्देशक हितेन्द्र देव साक्यजी। स्वागत छ यहाँलाई। धन्यवाद। कसरी दिनचर्या कसरी यो कार्यालय सञ्चालन भइरहेको छ, आगामी योजनाहरू के छ यहाँको? अब अहिले त जाडो महिनाको समयमा भर्खर सकिँदैछ जाडो महिना। काठमाडौँको विद्युत व्यवस्थापन अब गर्मी सुरु हुँदैछ, तराईतिर अब चुनौती थपिन्छ, त्यसको लागि तयारी एउटा यो चाहिँ वितरणतर्फ भयो र अर्को भनेको प्रसारण लाइनहरू चाहिँ अब यो जेठ महिनादेखि जुन हाम्रो खोलानालामा प्रशस्त पानी बढ्छन् र अनि हाम्रो हाइड्रो पावरको जेनेरेसन बढ्छ, त्यति बेलासम्ममा हाम्रो प्रसारण लाइनहरूलाई तयारी जति सकिन्छ जहाँ जहाँ अड्किएका छन् अहिलेसम्म अड्किएका बाधा अड्काउ फुकाएर प्रसारण लाइन बनाउने, यी दुईटामा चाहिँ ध्यान केन्द्रित। कुलमान घिसिङ हटेपछि जनतामा एक किसिमको त्रास छ, अब फेरि लोड सेडिङ सुरु हुन्छ कि भन्ने किसिमको त्रास छ, के छ? त्यो त मैले धेरै पटक भनि पनि सकेँ र उहाँ आफैले पनि भनिराख्नु भएको छ सायद 2-3वटा मिडियामा, र मैले पनि भन्छु लोड सेडिङ अब त हुन सम्भव छैन। अब लोड सेडिङ भन्ने कुरा चाहिँ कहाँ हुन्छ भने 5वटा जिल्ला, अहिले देशभरिमा 5वटा जिल्ला छन् जहाँ अहिले ग्रिड विद्युत पुगेको छैन। कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पा। त्यहाँ साना जलविद्युतले नभेटेको ठाउँमा, उसले 200-100 किलोवाटले नभ्याएको ठाउँमा केही समय लोड त्यहाँ दिन नसकिने, त्यो लोड सेडिङ होइन, त्यो सधैँ नभएको ठाउँमा दिइएको हो। त्यो बाहेक अरू बाँकी जिल्लाहरूमा लोड सेडिङ अब कहिले नै हुँदैन। यहाँको योजना के छ? अब जनतालाई प्रत्यक्ष रूपमा लाभ दिने, जसरी कुलमान घिसिङको वायु भयो, यहाँले के यस्तो गर्नुहुन्छ कि जनताको बिचमा चाहिँ तपाईँ पनि एउटा लोकप्रिय क्षमतावान कर्मचारीको रूपमा एउटा परिचय जाओस्, यसको लागि चाहिँ यहाँ के गर्नुहुन्छ? मेरो प्रयास चाहिँ के हुन्छ भने अब व्यक्तिभन्दा पनि संस्था प्रमुख होस् भन्ने एउटा सबभन्दा पहिले त्यो हो। अनि विद्युत प्राधिकरणको इन्जिनियरिङ क्वालिटी र टेक्निकल क्वालिटी, हामी चाहिँ एउटा टेक्निकली एकदम क्वालिफाइड संस्था हौँ भन्ने होस्। हाम्रो कर्मचारी योभन्दा अगाडि लोड सेडिङ हट्दाखेरि पनि एउटा राम्रो मेसेज गएको थियो, विद्युत प्राधिकरणको कर्मचारी आउँदाखेरि नराम्रो नमान्ने, पहिले त अब अलिकति गाह्रो भइसकेको थियो। अब चाहिँ विद्युत प्राधिकरणको कर्मचारी भन्न साथै क्वालिफाइड र एकदम राम्रो क्षमतावान छ है भन्ने, तालिम प्राप्त छन् भन्ने खालका एउटा इमेज जाओस् भन्ने चाहिँ मेरो प्रयास हुनेछ। त्यो भन्नुको मतलब चाहिँ गुणस्तरीय बिजुली दिने, पर्याप्त बिजुली दिने र बिजुलीमा यो जुन अहिले झ्यापझ्याप भन्ने भएको छ, त्यो झ्यापझ्याप भनेको पनि एक प्रकारले मलाई त पोजिटिभ नै आएको छ, किनभने गत वर्षभन्दा राम्रो छ र पनि कम्प्लेन आएको छ भने चाहिँ त्यो पनि हाम्रो लागि एक्सेप्टेबल होइन, त्योभन्दा कम गर्नुपर्छ, अर्को वर्षसम्म त कम गर्नुपर्छ। ठाउँ ठाउँमा जुन जिल्लाहरूमा काठमाडौँ भ्याली मात्रै होइन, काठमाडौँभन्दा बाहिरको जिल्लाहरूमा पनि झ्यापझ्यापै बिजुलीहरू गइरहेको कम्प्लेनहरू व्यापक रूपमा छ। जनतामा एक किसिमको त्रास फेरि आयो, अब कुलमान घिसिङ गएको छ, अब फेरि चाहिँ लोड सेडिङ हुन्छ कि भन्ने डर? छैन, गएको त्यो बढी भएको होइन, पोहोरभन्दा बढी भएको होइन। मैले अघि भने नि पोहोरभन्दा कमै भएको हो, तर जति भएको छ त्यो पनि स्वीकार्य छैन क्या जनतालाई। अब एकदम अझ बेटर हुनु पऱ्यो भन्ने छ। यति पनि जानु भएन कहाँ, अब त इन्टरनेट चलाइराखेको हुन्छ, एकछिन गएपछि डाटा ठ्याक्क बन्द भयो, त्यहाँ अर्को पक्ष पर्खेर बस्छ, विदेशीसँग काम गरिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, त्यो त रोकिनै मिलेन। अब त रोक्नै नहुने खालको बिजुली चाहियो भन्ने छ कि अबको अपेक्षा जनताको, त्यो अनुसार दिनु पऱ्यो। अब यहाँको कार्यालय, यहाँलाई भेट्नुभन्दा अगाडि म यहाँको कार्यालयको हरेक फाँटमा गएको छु, हरेक फ्लोरमा गएको छु। अधिकांश ठाउँहरूमा तपाईँको कर्मचारीहरू भेटेन, कोही एटिएम पैसा निकाल्न, कोही क्यान्टिनमा, विभिन्न कर्मचारी, कोही बिदामा, घरीमा हामी 2 घन्टा यहाँ हरेक फाँटमा घुम्यौँ, एकदमै लापरवाही देख्यौँ कर्मचारीहरूको। यहाँ चाहिँ माथि हुनुहुन्थ्यो, अन्तिममा चाहिँ तपाईँसँग भेट्यो, यस्तो किन, यो अवस्था किन? अहिले खाजा खाने समय एउटा त 1 बजे 2 बजे बिचमा खाजा खाने, हामी 12 बजीदेखि यहाँ आएका छौँ, 11:30-12 बजीदेखि छौँ। अब यो मेरो विचारमा एउटा त तपाईँले यति डिस्ट्रिब्युसन साइडमा देख्नुभयो भने उनीहरू साइडमा गएका हुन्छन्, त्यो बाहेक यो सेन्ट्रल अफिसमा त उहाँहरू अफिसमा हुनुपर्ने हो। हिटरहरू अन थियो, एसीहरू अन छ, कर्मचारी छैन। यो अब हामीले केन्द्रीय कार्यालयमा त सिटमा हुनुपर्छ मान्छे, नभएदेखि मिटिङहरूमा जाने बाहेक सिटमा हुनुपर्छ। बिचमा अलिकति जस्तो पुससम्म त हामीले उहाँहरूलाई आफ्नो आफ्नो कार्यालयसँग घर पाएकोसँग जानु भनेर पनि भनेको थियौँ नि त।
कि कोभिडको चाहिँ त्रासले गर्दाखेरि र बिचमा चाहिँ कोभिडको कारणले गर्दाखेरि समय फरक फरक पारेर बस्नु, कोही बिहान आउने कोही बेलुका आउने पनि भनेको थियौँ। त्यो एक प्रकारको सिस्टमलाई चाहिँ अब होइन, अब चाहिँ टाइममै आउनुपर्छ, 10 to 5 आउनुपर्छ भने पनि त्यसले अलिकति सायद समस्या। कर्मचारीहरूको तोकेकै समयमा हामी आज स्टिङ अपरेसन गऱ्यौँ यो अफिसको, तर हामी साँच्चै नै निराश भएका छौँ। जुन किसिमको अफिसको अवस्था हेऱ्यौँ, लथालिङ छ सब, हिटरहरू अन, कर्मचारी कोही तल गएको छ, कोही मिटिङमा गएको छ। आज कुनै मिटिङ थियो यहाँ? मेरो त यहाँ चलि नै रहेछ मिटिङ। सबै फाँटको मान्छे तपाईँसँगै हो? म कहाँ होइन, सबैको फाँटको मान्छे त होइन। लगभग सबै फाँटमा हामी गएका छौँ, हाम्रो क्यामेराले देखाएको छ। यसले चाहिँ कस्तो मेसेज जाला जनतामा? निराशा जाँदैन? होइन, उनीहरू अब आफ्नो मौका नआइकन आफ्नो तालुकवाला हाकिमकोमा गएर मिटिङ बसेका होलान् एक। अनि त्यस पछाडि अहिले यो अर्धवार्षिक यो समीक्षाहरू र अनि विभिन्न अरू सडक, एउटा त सडक जुन कर्मचारीहरूले मिटिङको बहाना लगाउनु भयो, हामीले पत्ता लगायौँ मिटिङ थिएन त्यो कर्मचारीहरूको। पछि थाहा पायौँ उहाँ एटिएम जानुभएको छ अफिसको टाइममा। एटिएम त यहीँ अफिसकै कार्यालय बाहिर एटिएमहरू छ। तर त्यसमा भएका एटिएममा अब अहिले त शुल्क लाग्ने भएर आधी घन्टा हामी कुर्यौँ सर, आधी घन्टा कुर्यौँ। त्यो तिनीहरूलाई त अब हामी बुझ्छौँ नि त तिनीहरू के कारणले भएको रहेछ। प्रशासनबाट त हामी त्यसलाई अहिले तुरुन्तै बुझ्न लगाउँछौँ। यो उनीहरूले अब अरू कुनै भ्यालिड कारण देखाउन सकेन भने उनीहरूलाई स्पष्टीकरण सोध्छौँ। साँच्चै नै हामीले यहाँ आइपुगेपछि रहेका कर्मचारीहरूले भनिरहेका छन् कि हामी कुलमान घिसिङलाई चाहिँ एकदम मिस गरिरहेछौँ भनेर। त्यस्तो अवस्था किन आयो सर? अलिकति असहज परिस्थिति भनेको यो कोभिडको कारणले गर्दाखेरि, यो कोभिडको बेलामा भन्दा अगाडि अब मास्क लगाएर बसिरहेको हुन्छौँ सबै होइन, नजिकै बस्या हुँदैनौँ। पहिले सबै कोठामा बस्थ्यो भने अहिले कोही फरक ठाउँमा बसिराखेका हुन्छन्। अनि त्यही समयको मिस गर्ने भने यहाँको आगामी योजनाको बारेमा यहाँले बताउनु भयो। जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको तर्फबाट जनताले चाहिँ के राहत पाउनेछ? मेरो तर्फबाट राहत भनेको अब अहिले यो लोड सेडिङ होइन, यो हाई लोड, जाडोको हाई लोड त म्यानेज गरियो, तिहारको लोड पनि म्यानेज गरियो। अबको समस्या भनेको यो गर्मीमा स्पिल हुने हो, यो चिजलाई म्यानेज गर्ने हो। त्यो हामी म्यानेज गर्छौँ। जनताको तर्फबाट हेर्दाखेरि क्वालिटी मतलब विद्युत नजाने, ट्रिपिङ नहुने गरिकन विद्युत सप्लाई गर्ने हो। त्यति गर्दै गर्दा बढी भएको बिजुली पोखिएको त उहाँहरूलाई त्यति थाहा हुँदैन, तर त्यसको कस्ट बढ्न थाल्छ। त्यसैले त्यो बिजुली बढी हुनेलाई व्यवस्थापन गर्ने र क्वालिटी सप्लाई दिने। समग्रमा भन्ने हो भने लोड सेडिङ मुक्त गराउने चाहिँ एउटा नायकको रूपमा कुलमान घिसिङ नै हो। लोड सेडिङ बन्द गर्ने समयमा उहाँ हुनुहुन्थ्यो, त्यसमा उहाँलाई श्रेय जान्छ लोड सेडिङको लागि, लोड सेडिङ हटाउनको लागि होइन। अब त्यस पछाडि अब गर्नुपर्ने भनेको अरू च्यालेन्जहरू नयाँ छ, सधैँ नयाँ च्यालेन्ज थपिँदै गइरहेको छ। अब उहाँको अवधिभरि 4 वर्षमा हामीले देखेको पिक लोड भनेको वही 1300-1400 थियो। गत वर्ष 1407 मेगावाट थियो। अब लोड त्यो पिक लोड बेसरी बढ्नेवाला छ होइन। त्यसको लागि म्यानेज गर्ने एकातिर भने सिस्टम जेनेरेसन हाम्रो अहिले 1350 मेगावाट छ, 1360 मेगावाट छ। अब यो छिट्टै 2000 मेगावाट पुग्नेवाला छ। नेपालको आफ्नो उत्पादन, त्यसलाई व्यवस्थापन गर्ने, त्यसैले फरक टाइपको चुनौती आएको छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कामु कार्यकारी निर्देशक हितेन्द्र देव साक्यज्यू। उहाँसँग हामी विशेष कुराकानी गरेका छौँ र आज हाम्रो टिम नेपाल विद्युत प्राधिकरणको हरेक फाँटमा गएका छन् र टिमले चाहिँ हरेक फाँटको अवस्थाको बारेमा हामीले रेकर्ड गरेका छौँ र आज हामी हाम्रो टेलिभिजन मार्फत विशेष रिपोर्टिङ चाहिँ प्रसारण गर्दैछौँ। घरमा जहिले जाँदाखेरि पनि तर हामी यहाँ कार्यकारी निर्देशकज्यूसँग कुरा गऱ्यौँ, उहाँले भन्नुभयो लोड सेडिङ छैन। हाम्रो घरमा त बत्ती गइरहन्छ, हात्ती घोडा बत्ती गइरहन्छ साँझमा। कुलमान घिसिङलाई कतिको सम्झिनुहुन्छ? धेरै सम्झिन्छौँ। दर्शकबिन, यति बेला हामी नेपाल विद्युत प्राधिकरण केन्द्र कार्यालयमा छौँ, प्रधान कार्यालय हो यो। र यहाँनिर हामी आज हाम्रो टिम यहाँको कर्मचारीहरू र विभिन्न फाँटहरू हेर्न आएका थियौँ र साँच्ची नै कतिको कर्मचारीहरू तदारुकताका साथ आफ्नो काम गरिरहेको छ। तर साँच्ची नै हामी निराश भएका छौँ। हाम्रो क्यामेराले विभिन्न फाँटहरूमा गयो तर हाम्रो क्यामेराले कर्मचारी भेटेन। देवता भेट्न सजिलो भयो तर यो फाँटमा चाहिँ कर्मचारी भेटेको छैन र यसै विषयमा आज हामी विशेष रिपोर्टिङ गरेका छौँ र हामी प्रश्न सोधेका थियौँ कामु कार्यकारी निर्देशक
हितेन्द्र साख्यज्यूलाई उहाँलाई सोधेका थियौँ र उहाँ पनि अनभिज्ञता जनाउनु भएको छ। उहाँ आफै चकित हुनुहुन्थ्यो र उहाँले हाम्रो टिम पुगेपछि उहाँले निर्देशन दिनुभयो। विभिन्न फाँटहरूमा उहाँ अहिले हेर्न जानुभएको छ भनेर हामीसँग कुराकानी भएको छ। यद्यपि हामी नेपाल विद्युत प्राधिकरणमा छौँ र साँच्ची नै हेर्न सकिरहेका छौँ। यो गाडीहरूको लस्कर लागेको छ, यता पनि गाडीको लस्कर छ, तर कर्मचारीहरूको आफ्नै किसिमको बाहना भेटेको छ। अधिकांश कर्मचारीहरू, कयौँ कर्मचारीहरू एटिएम गएका छन्, कयौँ क्यान्टिन गएका छन्, कयौँ बिदा लिएका छन्, कयौँ बच्चालाई छोड्न गएका छन् भन्ने किसिमका कुराहरू भएको छ। कर्मचारी समयमा भेटेन। हामी यहाँ 2 घन्टा यहाँ कुर्यौँ तर अधिकांश फाँटहरूमा हिटर अन थियो, बिजुली अन थियो, एसी अन थियो, तर कर्मचारी भेटिएन। यो अवस्था नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयको हो भने साँच्ची नै हामी कल्पना गरौँ देशका विभिन्न भागहरूमा रहेका कार्यालयहरूको अवस्था कस्तो होला। र साँच्ची नै जनताले यही कारण होला सायद, कुलमान घिसिङलाई सम्झिने कारणै यही होला सायद जस्तो लागेको छ। र आज हामी विशेष रिपोर्टिङ गरिरहेका छौँ प्राधिकरण केन्द्र कार्यालयबाट। क्यामेरामा केशव राज श्रेष्ठका साथमा दिवाकर शाह, काठमाडौँ।